साथीभाइहरू लाइसेन्स नभएपछि यस्तै हो केटा लाइसेन्स हुँदा नि एक्सपिरियन्स नभएर होला गाडी हाल्यो पर्वतले खाल्टामा भन्नु न गाडी उहिले हान्दैन न तेल हाल मन सही हो सो लड्का अब चाहिँ हामी क्याम्पिङको लागि जानुपर्छ जत्त दाइले अब मार खुकुरी बोकेर हिँड्नु खाएँ म चाहिँ गाउरी छ यी पानी खाने त्यही नै यहाँ चाहिँ नयाँ मन्दिर बन्न लागेको रहेछ यो गाउँमा चाहिँ मासु खानु पाउनु अरे होइन त्यो जान्दै हो नि त्यस पछाडि एक गियर हाल्ने अनि कचाक कुचुक पारेर जाने त्यही नै हो क्याम्पिङ जानु टर्निङ चाहिँ पुऱ्याउनु सक्दिनँ के मैले चाहिँ हाम्रो चपिङ बोर्ड छ यहाँ चाहिँ हाम्रो कट्टा छ होइन लोकल होइन विकासी कट्टा यहाँ चाहिँ हाम्रो के हो चटनी होला चटनीहरू छ त्यही नै मार पनि छ चट्टामा दाइले गाडी चलाउनु भन्दै हुनुहुन्छ अब आयो भने चलाउनु न त नचलाउने आयो भने चलाउने थियो है सक्यो भने चलाउने ल मलाई यस्तो यस्तो चलाउन आउँछ नि तिमी के भनेको हेरेर 2x स्पिडमा नि हुन्छ अब 1x स्पिड 3x भयो भने त्यो पङ्खा त्यो नै निक्लिएर बाहिर जान्छ नि देख्यो आउँछ कि दाइलाई ल यस्तो त मैले यो त घुमाइन्छु ल अब फेरि हेर यो 2x स्पिड देख्यो आउँदैछ ल दाइ हजुर रोडमा चलाउनु सिकाउनु न त मलाई के छ र चलाउनु नि त के भयो दाइ डरायो यस्तो दाइले बाइक जस्तो उडाउनुहुन्छ माथि लगाउँ न दाइ है गाडी घुम्दिनँ यताबाट हो ए यता त मैले चलाइन्छ म त उयो घुम्छु चाहिँ डर लाउँछ भनेर भिडियो बनाइदेऊ ल भाइ रेडी पर्वत दाइको चाहिँ फुल जोस अनुसार गाडी अफरोड बसेकोबाट निकाल्यो सकेन न्युटन साथीभाइहरू लाइसेन्स नभएपछि यस्तै हो केटा लाइसेन्स हुँदा नि एक्सपिरियन्स नभएर होला ल हाम्रो अब गाडीले मान्छे चिनेन कि ड्राइभर चिनेन ल गाडी हाल्यो पर्वतले खाल्टामा भन्नु न गाडी फसेको अवस्था होइन अनि यहाँ चाहिँ मकै आइसकेको छ लोकल मकै गान्डे होइन यो ठाउँको नाम हाम्रो गान्डेको मकै केटा हो गान्डेको एउटा हो बाटो चाहिँ एकदम बवाल अफ रोड छ हेर्नु सक्नुहुन्छ यस्तो नाचिरहेको होइन फोर विलमा भयो भने अब चाहिँ चट्ट बाटोमा फोर विलको पावर हेर्नुपर्छ ल केटा हो है फोर विलको पावर हेरौँ है अब बोलेरको यस्तो गाडी छ त आम्मामा पानी चाहिँ हल्का फुल्का परिरहेको हामी क्याम्पिङ हिँड्ने भनेर जाने भनेको एउटा हो अब चट्टो पाहाडमा अब दाइको एकदम भारी पारामा जोस जागर सहित अब हामी लाग्दैछौँ ल यसै गरी गाडी निस्क्यो मस्यो ओए टाउकै बेरी ल लडिक छ दाइले बवाल चलाउनु भयो आज चाहिँ त्यो आज होइन फर्स्ट टाइम भयो नि दामी हो सही हो हाम्रो लागि छाप्रोको पनि व्यवस्था रहेछ होइन यस्तो 400 बनाएर राखिदिनु भाइ बादल वर्षा बिजुली हात मर्काइदिएला साउजी एकछिन न ए मैले बुझेँ दाइ खुसुक खुसुक पारेर गऱ्यो भने चाहिँ बल्ल हुँदो रहेछ केही छैन यहाँ त जाली छ जान्न क्या तल होइन दाइ
मिठो हाल्दो रहेछ यार मलाई भात चाहिँ यार यता हाल्यो यार हजुर दाइ उहिले हान्दैन न भाइ यार नआएको छ ल हेर त भात चाहिँ यार यार भयो कता भयो पर्ने डर लाग्यो सो हामी चाहिँ अहिले हाम्रो डेस्टिनेसनमा आइसकेको छौँ यहाँ चाहिँ भ्यू टावर रहेछ होइन अब भोलि चाहिँ यो भ्यू टावर चढेर चट्टबारेमा सब भ्यू देखाउनुपर्छ यहाँ हुनुहुन्छ हाम्रो प्रवीण दाइ के छ प्रवीण दाइ आजको सबै अर्गनाइज गरेको चाहिँ हामी प्रवीण दाइले हो अब चाहिँ हामी मासु पोल्ने कार्यक्रम हुन्छ गाडी चाहिँ त्यहाँ छ होइन त्यही नै हो सही छ ठाउँ चाहिँ सही रहेछ तर चिसो रहेछ जाडो हुँदो रहेछ अब चट्ट आगो बाल्नुपर्छ अनि आगो बालेपछि चाहिँ तातो भएर बस्नुपर्छ सही हो केटा हो सही हो केटा हो पानी चाहिँ डेन्जर परेको अवस्था है चट्टबाडामा अझै दाउरा चिनी कार्यक्रम हुँदैछ सही हो अब मजाले दाउरा चिज भने पनि राम्रो पर्दै अब चाहिँ यहाँ चाहिँ छ मासु यसलाई चाहिँ अब म्याग्नेट हाल्नुपर्छ मासु म्याग्नेट हान्ने सामान चाहिँ यहाँ चाहिँ हुन्छ चट्टबाडामा होइन अब बुई एक पोका नुन मात्र खाने हो क्या आज नुन पोलेर खाने सही हो अब चाहिँ एकछिनमा हाम्रो मासु पोल्ने कार्यक्रम सुरु हुन्छ त्योभन्दा पहिला चाहिँ हाम्रो चाहिने हुन्छ छ पनि आगो बोल्नु सकेको छ होइन अनि पानी चाहिँ बहुत ठुलो भइसकेको छ अनि यहाँ चाहिँ अब मासु माग्ने पनि कार्यक्रम चलिरहेको छ चट्टबाडामा होइन त्यो दाइले काट्दै हुनुहुन्छ सही हो दाइ ट्र्याक चलाउला है बगेको हो धुवाले मलाई बस्न आउँदैन यार लगाउ मकै भइसकेको छ एउटा कुन्टुले मकै पाक्नै पर्छ यार यता यार एकसट अब डर छ अर्कोतिर सो गाइस मकै पोल्ने कार्यक्रम मान्छे मार्न लगाइसक्यो आगा हालेको त मिठो हुन्न कडा हो मासु कडा हो बिहामा बन्नु र मासु बाँड्दैछ है यस्तै छ जिन्दगी र है मासु खानै पर्ने हुन्छ त्यही हो लगेडा हो अहिले हामी क्याम्प फायरको इन्डिङमा आइसकेको छौँ होइन इन्डिङ नै भइसक्यो स्टार्टिङमा जस्तो पानी परेको थियो इन्डिङमा सेम पानी परेको छ होइन कस्तो भएर यहाँ चाहिँ प्रविन्दै हुनुहुन्छ हामी सब दाइहरू हुने गान्धीको त्यही नै हो सो त्यही नै भन्न चाहे सो सबैलाई धन्यवाद हेर्नुभयो र भोलि चाहिँ हामी बवाल ट्र्याकमा जाँदैछौँ र भोलि चाहिँ मैले ट्र्याकमा म बस्ने भन्दा पनि हाम्रो पर्वत दाइको चाहिँ बवाल भिडियोहरू चाहिँ भोलि हाल्नुपर्छ होइन
त्यही नै हो, म चाहिँ क्यामेराम्यान जस्तो भएर आइदिएको छु। सो यति नै हो, अब चाहिँ बाँकी कुरा के नै भन्नु छ र, त्यही नै हो। हेरिदिइराख्नु भएको छ, माया गरिदिइराख्नु भएको छ, गर्नु होला, त्यही नै भन्न चाहन्छु। सो अब चाहिँ भोलि भेट्नुपर्छ अनि त्यही नै हो। स्टुडियो गाइज।